कृषि गर्ने मान्छेको हात त के देखाउन है बाबा पनि अभिवादन छ काम लेखहरूलाई क्रान्तिकारी के हो सुरुवाल निस्किन्छ त उठाएको हेलो गाइज यहाँलाई हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा हामी यहाँ यस्तरी के भनौँ कृषि ज्ञान केन्द्रमा एकीकृत कृषि ज्ञान केन्द्रमा उत्पादित टमाटर भेन्टा अनि प्याजको चाहिँ आज बजारीकरण बजार पठाउँदैछु यो चाहिँ सिमा जानेवाला छ है पदमबुढा थोकिकामा हिजो एक क्यारेट टमाटर छिरुवा गयो दिनमा जाँदैछ अलिअलिसम्म गइरहेको छ उत्पादन भइरहेकै छ अब केही समय चाहिँ फेरि वेट गर्नुपर्छ अब आज यति बजार जान्छ है ल गाइस यहाँ हाम्रो उयो हुँदैछ घाँस राख्ने कृषि गर्ने मान्छेको हात त के देखाउनु है बाबा पनि अभिवादन छ काम लेठहरूलाई क्रान्तिकारी भइरहेको छ काम बजारमा टमाटरहरू अब हामी पठाउँदैछौँ एकछिनबाट सबै बिलिङ गरेर टक्क होइन पठाउने हो मै गत के हो सुरुवाल निस्किन्छ त साथीहरू यहाँ ल साथी हो यहाँहरूलाई आज चाहिँ म यो प्याज पनि बजारमा पठाउनु पर्ने भएको कारणले प्याजको चाहिँ प्रबन्ध मिलाउँदैछु होइन टमाटर एक क्यारेट छ यहाँ हेरि अनि गोलबेडा भने टमाटर भन्ने यही भइहाल्यो भिन्डी दुई प्लेटिङ मात्रै आज अहिले जाँदैछ भरेतिर पनि अरू जानु सक्छ त्यसले अर्डर यति हो त्यसपछि यहाँ प्याज पनि अब जति यहाँबाट निस्किन्छ त्यति चाहिँ पठाइदिन्छु सिमा जाँदा हुन्छ हिजो ढङ्गले एक क्यारेट टमाटर छिपा गऱ्यो अनि दुई गोलबेडाहरू गइरहेको छ सबैभन्दा गरेर सिमा पनि छ बजार चाहिँ प्रशस्तै छ अहिलेको लागि तर बजारमा उत्पादन गरेर सामान दिन सकिन्छ केही छैन हजुर हजुर कारण अलिक धेरै सामान बजारमा दिनको लागि उत्पादन गर्नुपर्ने हुन्छ उत्पादनमा अलिक जोड दिन पनि देखिएको छ छैन अवस्थामा यसको निम्ति अब म एक केजी जस्तो टमाटर पनि टिप्दैछु यो बजारमै जाँदैछ किनभने यहीँ आउनुभएको छ कर्मचारीहरू होइन फक्ताङको उहाँहरूलाई खुवाउनु पऱ्यो उहाँहरूलाई देख्नु पऱ्यो नि त बैगुन दुई केजी जस्तो अघि टिपिसक्यो टमाटर चाहिँ म टिप्छु है त बजारीकरण प्रशस्त छ साथी हो उत्पादन चाहिँ गर्नु पऱ्यो उत्पादनमा जोड गरौँ है नयाँ नयाँ उत्पादन गर्न सक्नु हुँदैन मैले टिपिरहेको छु हामीसँग टिप्ने अरू त भाडा नगर मैले चाहिँ बाल्टी युज गर्दैछु आजको लागि है त फाइनल्ली यो सुरुको फेज हो नि त अलि दुःख दुःखै छ ज्ञान केन्द्रलाई स्थानीय सरकारले धेरै कुराहरू निर्माण गर्नुपर्छ होइन चुनौती छ त्यतिकै धेरै सम्भावना पनि छ अब यसैको बिचमा हामीले काम गर्नुपर्छ रम्मै फल्याएको छ पाकिया छ पाकी फुल्नु छ त्यो पाकी छ भरे हामीलाई पनि चाहिन्छ आजको लागि त्यति नै लाने हामी चाहिँ नि कसरी मालपानी घुमाउँदैछ यो चाहिँ मालपानी हो है ठिक छ यो
झडको महिनैमा चिसेनी रातैमा ल चिसेनी रात त अब छ झडको महिना भयो यसरी आगो ताप्नु पर्छ फुक्ने हो है रमाइलो